मलाई पटक पटक म हुनुको प्रमाण मागिन्छ, मलाई पटक पटक प्रश्नहरूको घेराभित्रमा राखिन्छ, मलाई पटक पटक शङ्काका तीरहरू रोपिन्छ। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्ने छन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्ने छन्। यही देशमा जन्मिएर, यही धुलीमाटी गरेर, यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर, यहीँको दुर्गममा अस्पताल बनाएर, यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर, यहीँ रोएका बा आमाको आँसु पुछेर, यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित हुनु पर्यो। मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ। मलाई त देशै निकाल्न खोजेका मान्छेहरू पनि थिए, तर आज तिनीहरू कहाँ छन् मलाई थाहा छैन। गृहमन्त्रीमा रवि लामिछानेलाई किन नराखेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई नराम्रोसँग झपारे। रवि लामिछानेलाई गृह मन्त्रालय दिलाउन प्रचण्डलाई भेट्न बालुवाटार पुगे केपी शर्मा ओली। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेल बीच भेटवार्ता। प्रधानमन्त्री प्रचण्ड र उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेल बीच भयो चर्काचर्की। रवि लामिछानेको चेतावनी र नेकपा एमालेको अडानबारे वरिष्ठ उपाध्यक्ष र महासचिवसँग छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। पूर्व गृहमन्त्री रहेका रवि लामिछानेलाई नराम्रोसँग फसाउने निकै ठुलो षड्यन्त्र भएको खुलासा। रवि लामिछानेको ठाउँमा सांसद पद खाली रहेको सूचना जारी आज गरिँदै तयारी नपुगेको भन्दै नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक स्थगित। रवि लामिछानेले चेतावनी दिएपछि नेकपा एमाले पनि भड्कियो, नेकपा माओवादी केन्द्रमा मच्चियो निकै ठुलो हलदङ्गा। नियम विपरीत नजाने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई रोक्न खोजेपछि सामाजिक सञ्जालमा चौतर्फी आलोचना। केपी शर्मा ओलीले दिए प्रधानमन्त्री प्रचण्डलाई निकै खतरनाक चेतावनी। रवि लामिछानेलाई गृहमन्त्री नबनाए र प्रधानमन्त्रीबाटै निकालिदिने खतरनाक चेतावनी भएको खुलासा। हिम्मत नहार्नुहोस् रवि दाई भन्दै जताततीबाट 2 करोड नेपालीभन्दा धेरैको रवि लामिछानेलाई समर्थन। र रवि लामिछानेलाई गृहमन्त्री बनाउन भन्दै दिलाउन केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेपछि मच्चियो निकै ठुलो हुलदङ्गा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, तपाईँहरूलाई लाग्छ नेपाल बचाउनुपर्छ, नेपाल आमाको माटोलाई जोगाउनुपर्छ भने जस्तो लाग्छ भने दर्शकबिन अवश्य पनि रवि लामिछानेलाई एउटा हौसला दिन नभुल्नुहोला। हिम्मत हार्नुहुन्न रवि दाई, केही भ्रष्टाचारीका पुतलाहरू मात्र तपाईँको विरोधमा फ्याउ फ्याउ गर्दैछन्, बाँकी सबै जनताले साथ दिएको अवस्था छ। यो बेला धैर्य गरेर अगाडि बढौँ, जे जे आउँछ सामना गरौँ। 5 वर्षपछि घन्टीले 70 पार्दै एकल बहुमत ल्याएपछि यिनीहरूको पाई पाई हिसाब भइहाल्छ, तपाईँहरू फेरि 5 वर्षपछि फर्किने छ भनेर एउटा हैसला दिन जरुरी रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? अवश्य पनि यो भनाइ रवि लामिछानेसम्म पुर्याउन चाहनुहुन्छ भने अवश्य पनि दर्शक महानुभावहरू यो भिडियोलाई एउटा सेयर गरेर तपाईँहरूले पुर्याइदिन नभुल्नुहोला, एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच रवि लामिछानेलाई गृहमन्त्री दिलाउन प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार केपी शर्मा ओली फेरि पुगेको खबर प्राप्त भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न रवि लामिछानेलाई गृहमन्त्री बनाउन बालुवाटार पुगेका छन्। ओली गृह मन्त्रालयको टुङ्गो लगाउन बालुवाटार पुगेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय केपी शर्मा ओलीले गृह मन्त्रालय पुनः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई दिनका लागि दबाब दिँदै आएको खबर प्राप्त भएको छ।
अति नतोड्न पनि आग्रह गर्दै आएका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने अदालतबाट रवि लामिछानेको नागरिकताको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय दिन नहुनेमा गम्भीर रहेको बताएका छन्। दर्शकबिन, यसबारेमा नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पनि निर्णय गर्दैछ। पछिल्लो समय केपी शर्मा ओलीले रवि लामिछानेमाथि पूर्ण भरोसा गरिरहेका छन् र रवि लामिछाने पनि केपी शर्मा ओलीकै भरमा रहेको बताउँदै आएका छन्। नागरिकता काण्डमा मुछिएका रवि लामिछानेले गृह मन्त्रालयबाट राजीनामा दिनु परेको थियो। रवि लामिछानेले सांसद पद गुमाइसकेका छन्। अब पुनः सांसद बन्नका लागि उनले पुनः चितवन दुईबाट चुनाव जित्नुपर्ने हुन्छ। केपी शर्मा ओलीको स्वार्थमा यति बेला रवि लामिछाने फसेको कतिपयले बताएका छन्। दर्शकबिन, रवि लामिछानेलाई गृह मन्त्रालय दिनका लागि केपी शर्मा ओलीले पनि ठुलो स्वार्थ बोकेको बताइएको छ। राष्ट्रपतिमा नेकपा एमालेका उम्मेद्वारलाई भोट हाल्ने आशासहित केपी शर्मा ओलीले रवि लामिछानेलाई चापेको बुझिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो खेलबारे के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्र यता जानकारी अनुसार रवि लामिछानेलाई गृहमन्त्री बनाउनको बारेमा छलफल गर्नको लागि बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राजेन्द्र लिङ्देल बीच पनि भेटवार्ता भएको छ। यसै बीचमा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देल बीच भेटवार्ता भएको हो। आज बुधबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देलसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। भेटवार्ताको क्रममा सन्न फागुन 25 गति हुन लागेको राष्ट्रपति निर्वाचनमा कस कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा छलफल भएको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच त्यस्तै खारेज भएको नागरिकता दुरुपयोग गरी सांसद र गृहमन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पद सर्वोच्च अदालतले बदर गरेसँगै गृह मन्त्रालय यति बेला रिक्त रहेको छ। उक्त मन्त्रालयको रिक्त पद मन्त्री पदपूर्तिका लागि पनि रविलाई नै सिफारिस गर्न अध्यक्ष द्वै केपी शर्मा ओली र राजेन्द्र लिङ्देलले प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको स्रोतले बताएको छ। गठबन्धन सरकार गठनको समयमा भएको सहमति अनुसार नेकपा एमाले र माओवादी केन्द्रबीच नेकपा एमालेलाई सभामुख, राष्ट्रपति र नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री दिने सहमति भएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह, शिक्षा, स्वास्थ्य लगायतका मन्त्रालय दिने सहमति भएको थियो। तथापि अहिले नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने अडान राख्दै आएको छ। दर्शकबिन, यसैबीच यता पछिल्लो विकसित राजनीतिक घटनाक्रमका कारण अप्ठ्यारोमा परेका प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र गम्भीर छलफलमा रहेका छन्। नागरिकता प्रकरणमा गृहमन्त्री पदबाट हटेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः आफूलाई गृह मन्त्रालयमा फर्काउनु पर्ने नत्र आफ्नो पार्टी सरकारबाट बाहिरिने चेतावनी दिएपछि सत्तारूढ दल गठबन्धन सङ्कटमा परेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका तथा प्रधानमन्त्री प्रचण्ड, राहदानी लगायतका विवाद कायमी रहेकाले रवि लामिछानेलाई गृहमन्त्रीमा दोहोऱ्याउने मनसायमा देखिएका छैनन् भने एमाले अध्यक्ष केपी शर्मा ओली सहमति अनुसार पुनः रवि लामिछानेले गृहमन्त्री बनाउने पक्षमा देखिएका छन्। यस्तै राष्ट्रपति पद पनि आफूले पाउनुपर्ने अडान नेकपा एमाले राखेका कारण प्रधानमन्त्री प्रचण्ड अलमलमा परेका छन्। दर्शकबिन, माओवादी अध्यक्ष प्रचण्ड भने काङ्ग्रेस समेतको सहमतिमा सर्वस्वीकार्य व्यक्ति राष्ट्रपति बनाउनु पर्ने पक्षमा रहेका छन्। दर्शकबिन, यसैबीच यिनै विषयमा एउटा निर्णयमा पुग्न नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड पार्टीभित्र घनीभूत रूपमा छलफलमा रहेका छन्। यसै क्रममा आज उनले पार्टीका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ महासचिव देव गुरुङसँग छलफल गर्ने जानकारी प्राप्त भएको छ। उनीहरू बीच अहिले बिहान एघार बजे छलफल हुन लागेको स्रोतले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको ठाउँमा सांसद पद खाली रहेको सूचना जारी गरिने भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका अध्यक्ष रवि लामिछानेलाई फेरि उपप्रधानमन्त्रीसहित गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएको भए तापनि रवि लामिछानेको ठाउँमा सांसद पद खाली रहेको सूचना जारी गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, सांसद पद रिक्त सूचना जारी गर्दै सचिवालयले यस्तो बताएको छ। सांसद सचिवालयले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने सांसद नरहेको सूचना जारी गर्ने तयारी गरेको बुझिएको छ।
सर्वोच्च अदालतले रवि लामिछाने विरुद्धको मुद्दामा गत शुक्रबार सुनाएको फैसला आइतबार सांसद सचिवालयमा पठाएको छ। फैसला अनुसार सांसद सचिवालयले रवि लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज भएको सूचना जारी गर्ने बताइएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 112 बमोजिम सचिवालयले स्थान रिक्तताको विषयमा प्रतिनिधि सभा बैठकलाई जानकारी दिनुपर्ने वा बैठक चालु नरहेको अवस्थामा सभामुखले त्यो जानकारी सूचना पत्रमा प्रकाशन गर्नुपर्नेछ। सांसदको बैठक 18 गते बुधबार बस्ने भएको स्थान रिक्त भएको जानकारी सोमबार सूचना पत्रबाट नै दिने तयारी गरिएको छ। तर प्रतिनिधि सभा बैठकमा दिने कि सूचना जारी गर्ने भन्ने विषयमा भने निर्णय भइ नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय पूर्व गृहमन्त्री रवि लामिछानेलाई निकै जालमा पार्न खोजिएको छ। हिम्मत हार्नुहुन्न रविदाई, केही भ्रष्टाचारीका पुतलाहरू मात्र तपाईँको विरोधमा फ्याफ्याँ गर्दैछन् भनेर सामाजिक सञ्जालमा रवि लामिछानेलाई सबैले सपोर्ट गरेका छन्। बाँकी सबै जनताले साथ दिने अवस्था रहेको छ या यो बेला धैर्य गरेर अगाडि बढौँ, जे जे आउँछ सामना गरौँ, 5 वर्षपछि घन्टीले 70 पार्दै एकल बहुमत ल्याएपछि यिनीहरूको पाइ पाइ हिसाब हुन्छ र भ्रष्टाचारीहरूको दिन गन्ती सुरु हुन्छ भनेर सामाजिक सञ्जालमा उनका सपोर्टरहरूले यस्तो बताउन थालेका छन्।